हाम्रो देश नेपाल कृषि प्रधान देश हो हामी बैठकमा सहभागी भइरहेको बेलामा यति नै खेर सयौँ किसानहरू काठमाडौँको कालीमाटीमा उपस्थित भएर उहाँहरूले आफूले उत्पादन गरेका हजारौँ केजी टमाटर गोल्बेणा लगाए कृषि उत्पादनहरू कालीमाटीको चोकमा सडकमा फ्याँकेर उहाँहरू आन्दोलन गरिनु भएको छ उहाँहरूले निकै धेरै मात्रामा नेपाली किसानहरूले तरकारीहरू उत्पादन गरिरहनु भएको छ गोलभेडा उत्पादन गरिरहनु भएको छ तर आफूले उत्पादन गरेको तरकारी आफूले उत्पादन गरेको मूल्य उहाँहरूले पाइरहन सक्नुभएको छैन उहाँहरूको प्रति केजी उत्पादन लागत नै करिब बिस पच्चिस रुपियाँ पर्छ सामान्य सभामुखमा हुँदै तर उहाँहरूले मूल्य पाउँदाखेरि आज चार पाँच रुपियाँ त्यति पनि पाउन गाह्रो छ किसानहरूको ढुवानीको लागि सरकारले अनुदानको व्यवस्था गर्नुपर्ने जरुरी देखिन्छ त्यति मात्रै होइन किसानहरूको उत्पादन लागत बराबर बजार नपाउँदा बजारको बजार सुनिश्चित नहुँदा सरकारले बजारको सुनिश्चितको दायित्व लिनुपर्छ मूल्य प्राप्त नगर्दाखेरि कम्तीमा पनि समर्थन मूल्य बराबर क्षतिपूर्तिको सुनिश्चित सरकारले गर्नुपर्छ तब मात्र नेपाली किसानहरूलाई कृषि उत्पादन गर भनेर प्रोत्साहित गरिँदाखेरि राज्यले अप्ठ्यारो पर्दा समस्यामा पर्दा राज्य तिम्रो अभिभावक बन्छ बन्नेछ भन्ने सुनिश्चितता त्यो राज्यले देखाउनुपर्छ त्यसकारण जसरी किसानहरूले उत्पादन गरेको आज बन्दाहरू कोबीहरू अन्य तरकारीहरू बारीमा बजार नपाएर मूल्य नपाएर सुकेर बसेको छ दुध किसानहरूले मूल्य नपाएर सडकमा पोख्नु परेको छ गोलभेडा किसानहरूले मूल्य नपाएर यसरी सडकमा आज फ्याँकिरहनु परेको छ म नेपाल सरकारलाई कृषि मन्त्रालय कृषि मन्त्रीज्यूलाई सम्माननीय सभामुख महोदय मार्फत म मा आग्रह गर्न चाहन्छु ध्यान आकर्षण गराउन चाहन्छु किसानहरूका यी तमाम समस्याहरूलाई दिग्र रूपमा समाधान गर्नका लागि क्षतिपूर्तिको व्यवस्था गरियोस् आवश्यक अनुदानहरूको व्यवस्था गरियोस् म मा यो माग गर्न चाहन्छु ध्यान आकर्षण गराउन चाहन्छु <laughs>